आजको यात्रा गोसाइकुण्डको बिहानदेखि नन स्टप हिँडेको छ अझै 2 घन्टा हिँड्न छ ल दाइ ल हावा यस्तो चलेको छ हामी 4150 मिटर एल्टिट्युडमा आइयो हाम्रो चाहिँ 4380 को टार्गेट हो लेट्स सी के हुन्छ हिउँ पर्न लागिरहेछ हिउँ परिरहेको थियो अघि डाँडा पारी हिउँ छ पुरै त्यही जाने हो हामी हिमालको काखमा शरीरले कति साथ दिन्छ हिउँले कति साथ दिन्छ हैन यो चाहिँ बुद्ध विहार भन्दो रहेछ यहाँबाट कति छ यहाँबाट 2 घन्टा हिँड्यो भने हाम्रो डेस्टिनेसनमा पुगिन्छ त्यो चाहिँ हिमालमा काखमा एल्टिट्युड त्यहाँ कति एल्टिट्युड छ भन्दा 4380 मिटर गोसाइकुण्ड अनि बुद्ध विहार चाहिँ 4150 मा हामी आइयो नाउ आवर जर्नी गोज अन बाटो चाहिँ लास्ट एडभेन्चरस छ इज टु रिस्क टु कम हियर हैन मान्छे एकदम प्रिपेयर भएर आउनुपर्छ हामी चाहिँ एकदम अनप्लान्ड हिँड्ने हो त्यही भएर गाह्रो भएको छ चिसो हुन्छ हिउँ पर्दो रहेछ जहिले पनि आफ्नो शरीरको ख्याल चाहिँ गर्नुपर्छ यस्तो बाटो छ यो चाहिँ धेरै सजिलो बाटो हो सब डेजर्ट छ हिउँ परेर रुखहरू केही छैन हैन